सहकारी को अध्यक्ष जी पटापल्ली छोटी का वन अध्यक्ष जी भी वन से यही बात है वन अध्यक्ष जी माननीय जीव दुईजना सभापति जी उहिले का भए अब फेरि चाहिँ जिल्लामा अहिले सभापति नहुँदो रहेछ अन्त सभापति जी त्यो अभाव पुरा गर अब कृषि ज्ञान केन्द्रका प्रमुख राजनीतिक दलका साथीहरू सामाजिक क्षेत्रको विभिन्न क्षेत्रमा रहने साथीहरू महिला साथीहरू यो चक्राबन्दी खेती भयो भने मात्रै अलिक ठुलो उत्पादन मेसिन लगाएर उत्पादन गर्न सकियो होला भन्ने अनि कहाँ गर्दैछ भन्दा खोजेको झापाको त्यो नारायण घोडामा अलिकति गर्दैछ असुविधाको त्यही चाहिँ एउटा महिलाहरूको यो साना किसान समूह कृषक सहकारी नै महिलाहरूको समूहले गर्दैछ भन्ने जानकारी उहाँहरूले गर्दै उहाँहरूको चाहिँ अब त्यो असी बिघा भन्दा जमिन कति अगाडि बढाउनु र अर्को के छ भने उहाँहरूको चाहिँ सहयोगहरू चाहिँ उहाँहरूले धेरैतिरबाट त्यसैले त्यो मेसिन औजारको बनाइदिनु पऱ्यो पहिले चिस्यान बनाइदिनु पऱ्यो भन्ने हिसाबले पनि आउनुहुन्छ उहाँहरूले मूल रूपमा धानको बिउ हुन्छ र उहाँहरूले त्यो जमिन असी बिघा चाहिँ लिजमा नै लिएको सबैको धनी पर्दा आफ्नो आफ्नो बोकेका मान्छे छन् तर अब अहिलेको समस्या कस्तो पनि भए पनि कोही विदेश गएका छन् जग्गा लिन्छ कर्मचारी घर पुगेन गएका छन् जग्गा त्यहाँ बसेको छ अनि गाउँ छोडेर सहर गएका छन् उभिएको जग्गा पनि उभिएको छ अनि उनीहरूले 3 कट्ठादेखि लिएर 3 बिघा 5 बिघासम्म जमिन गरा बनाउने काम सक्नु भएको छ अनि त्यस पछाडि अहिले राम्रै खेती गर्दै हुनुहुन्छ अनि त्यसमा के फाइदा हुँदो रहेछ भने अब मेसिन लिएर सानो गरामा सानो आलीमा कसै मेसिनले नै भत्काएर चौकाबन्दी पहिले चक्लाबन्दी मजा सिजनमा अरू 3 वटा ट्र्याक्टर थप गरेर उहाँको खेती गर्नु त्यसैले त्यो सम्भावना एउटा मेसिन धानलाई त अहिले गोड्नु पनि मेसिन छ है धाइ गर्नु पनि मेसिन छ काट्ने मेसिन छ रोप्ने पनि मेसिन छ त्यसैले धान चाहिँ मेसिनीकरण गर्दा सबैभन्दा उपयुक्त बाली र यो प्रकारले हेर्छ सबै काम सजिलो मेसिनले गर्नु हुँदाखेरि चक्लाबन्दी उपयुक्त भन्ने हामी हिसाबले हामीले लाग्यौँ तर यो चक्लाबन्दी सबै ठाउँमा लागु हुने र सबै ठाउँमा सफल हुने जस्तो चाहिँ चक्लाबन्दी गर्नलाई एउटा 2 विधि रहेछ उहिले बेलायतमा चाहिँ यो औद्योगिक क्रान्ति हुने बेलामा सारा किसान कृषि क्षेत्रमा चाहिँ के गर्दैछ भने यतिभन्दा तल कसैले जमिन राख्न नपाउने थोर भएको छ सकिने भएकोले अनि उनीहरूले चाहिँ चक्राबन्दी खेतीका कारणले अनि चाहिँ बेलायतमा चाहिँ कृषिपट्टि भन्ने होइन सबै मान्छे चाहिँ त्यहाँबाट उब्रेका जति चाहिँ सहर पस्यो अनि